साथीहरु है 38th लाइभ वेबिनारमा वेलकम कस्तो भइराछ तपाईहरुको इभिनिङ होपफुली सबै राम्रो भइराछ एकचोटी एक्नोलेज गरिदिनुस् त भोइस क्लियर आइराछ कि छैन अनि स्क्रिन कास्ट राम्रो भइराको छ कि छैन Can you tell me NS Ventures welcome Vishwas bhai welcome Rahul Parajuli welcome Yeah, good. Thanks, Rahul ji. दसैँको शपिङ सुरु भइरहेछ कि भइरहेको छैन भन्नु भएन समहट भन्नु पर्यो हजुरको कस्तो भइरहेछ गुड गुड स्पिकिङ अफ दसैँ है सबैलाई एडभान्स शुभकामना है अनि ग्रेट ग्रेट असम एनएस भेन्चरजी या भूमिका थापाजी थ्याङ्क यू हामी ओके इट्स राइट अन टाइम लेट्स गेट स्टार्टेड है अनि इन केस साथीहरु जो चाहिँ तपाईले रेकर्डेड हेरिरहनु भएको छ भने अब यो फेस्टिभिटी आइरहेछ मार्केटहरु शट डाउन हुन्छ प्लस तपाईहरु सबै हामी फ्यामिलीसँग बिजी हुन्छौं वा वी जस्ट टेक इट इजी हैन त्यही भएर नेक्स्ट विक चाहिँ शनिबार चाहिँ लाइभ स्ट्रिम हुँदैन है अनि इन्जोय इट अनि त्यसपछि म मोनिटर गर्छु होपफुली फलोइङ विक चाहिँ हेर्नु पर्ला यदि मार्केट ओपन हुन्छ भने है ल एब्सोल्युटली सबैलाई एकदम ह्यापी फेस्टिभल है we made it through हैन it was a tough year I mean we have to take some time and त्यसपछि फ्यामिलीसँग हैन इन्जोय गर्नु पर्यो well just refresh and relax है okay let's get started I think welcome to 30th live webinar है म Nepse एडभाइजर तपाईको गाइड टेक्निकल एनालिसिस स्किलहरुको इम्प्रुभ गर्नको लागि हेल्प गर्नको लागि अनि हाम्रो मिशन Nepse एडभाइजरको मिशन चाहिँ तपाईलाई एउटा कन्फिडेन्ट र बेटर ट्रेडर र इन्भेस्टर बनाउनको लागि है that is a simple goal I mean of course it's an overarching goal हैन it's a difficult mission अनि डिस्क्लेमर हामी जे कुराहरु यहाँ डिस्कस गर्छौं नि त्यो सबै एजुकेशनल पर्पसको लागि हो कुनै पनि इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि रिसर्च गर्नुस् ड्यू डिलिजेन्स गर्नुस् है अनि रिस्क म्यानेजमेन्ट गर्नुस् अनि त्यसपछि यहाँ हाम्रो मन्त्र हो तपाईलाई एउटा माछा एउटा आइडिया दिने हैन कि गिभिङ यु टेक्निक्स टुल्स एन्ड टेक्निक्स किनभने अदरवाइज एउटा आइडिया दियो भने एउटा के हुन्छ भने मान्छेलाई एउटा माछा दियो भने यु लिभ फिड द म्यान फर अ डे एक दिनको लागि त्यसपछि जब तपाईँ टेक्निक सिक्यो भने होपफुली तपाईले यु क्यान अप्लाई इट फर द लाइफ टाइम है अनि स्केड्युल अलिकति एडजस्ट भएको छ 6:30 बजे स्याटरडेज अनि तपाईले अफ कोर्स मिस गर्नुभयो भने यो रेकर्डेड हुन्छ तपाई आफ्नो टाइममा तपाईले हेर्न सक्नुहुन्छ म के रेकमेन्ड गर्छु भने यदि तपाई नयाँ हुनुहुन्छ भने जस्ट प्र्याक्टिस हैन पज द भिडियो बरु त्यो एउटै त्यो यदि तपाईलाई यो टेक्निक मन पर्छ भने त्यसलाई तपाईले रिपिट गर्नुस् आफैले ट्राई टु रिक्रिएट हैन अनि प्र्याक्टिस गर्नुस् आई थिंक यु विल गेट इट अनि त्यसपछि युट्युब च्यानल न्यूजलेटर फेसबुक इन्स्टा ब्ला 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 सबै यो च्यानलहरुमा सब्स्क्राइब गर्नुभयो भने अनि स्पेशली युट्युबमा सब्स्क्राइब गर्नुभयो भने तपाईलाई अर्ली नोटिफिकेसन आउँछ है जब कुनै लाइभ स्ट्रिमहरु वा कुनै मेरो आइडियाहरु पोस्ट हुन्छ भने लास्टली हाम्रो अफरिङ नेप्से एडभाइजर्स हैन त्यहाँ चाहिँ फ्री टिए कोर्स छ प्रिमियम टिए कोर्स छ तपाईले लिन सक्नुहुन्छ प्रिमियम टिए कोर्स आई थिंक इट्स अ ग्रेट भ्यालु अहिले डिस्काउन्टमा छ हामी जस्ट वान टाइम 3500 तपाईले त्यहाँ गएपछि I think तपाईले राम्रो टेक्निकहरु सिक्नुहुन्छ जसले जोइन गर्नु भएको छ I think they have found a lot of tremendous value so I recommend to check it out and lastly technical analysis free course हैन यो सबै हामीले म काम गरेको यो हैन work this hard मेरो विचारमा तपाईलाई एउटा भ्यालु दिनको लागि I think तपाईले tremendous value पाउनुहुन्छ फ्री क्लास दिँदा पनि हैन कुनै पनि लेसन टेक्निक क्लासेसहरु भनेको स्किलहरु भनेको नलेजहरु भनेको तपाईले कति अप्लाई गर्नु भयो त्यहीमा डिपेन्ड गर्छ के हैन एउटै टिचरले पढाएको स्टुडेन्टहरुले कोहीले चाहिँ राम्रो दे डु ग्रेट इन लाइफ हैन कोही चाहिँ स्ट्रगल किनभने इट्स नट अ प्रब्लम विथ द बुक well it's not a problem with the teacher हैन it's problem तपाईले त्यो सिकेको कुरालाई कसरी अप्लाई गर्नुभयो त अनि होपफुली तपाईले यो फ्री क्लास दिनुभयो प्रिमियम क्लास दिनुभयो भने अप्लाई इट द राइट वे हैन त्यो भएपछि आई थिंक यु क्यान बी सक्सेसफुल एज अ ट्रेडर or इन्भेस्टर है अनि लास्टली ट्रेडिङ इन्भेस्टिङ भनेको इट्स अ पर्सनल जर्नी
यु फाइन तपाईँ टुल्सहरू टेक्निकहरू सिक्नुहुन्छ अनि त्यसरी यु क्यान अप्लाई इट तपाईँलाई अब जुन चाहिँ आइडियाजहरू तपाईँलाई मन पर्यो यु अप्लाई द्याट and I think you can be successful. Right? With that, let's take a look. Hey, question or the right? Okay. अब हामी चाहिँ एनालिसिस पार्टमा जाउँ है विनोद श्रेष्ठजीले तपाईँले क्वेसन सोध्नु भएको छ एक्चुअली म आई स्टार्ट विथ यर क्वेसन नो प्रब्लम तर एक्चुअली यसो म्याक्रो भ्यू हेरौँ है अब कस्तो लाग्छ भने मेरो सर्ट टर्ममा है अब यो फेस्टिभलहरू छ होइन अब के अरे सबै फ्यामिली टाइम के अरे फ्यामिली टाइम होइन जस्ट अनवाइन्ड भयो मार्केटहरू पनि अफ हुने भयो त्यो भएर युजली के हुन्छ भने यो बेलामा लिमिटेड हुन्छ भोलाटिलिटी होइन अर्डर फ्लो अर्डर बुकहरू पनि एकदमै लिमिटेड हुन्छ क्या अनि त्यही भएपछि डिसाइसिभ मुभ्सहरू मेरो विचारमा हुँदैन होला मैले अब तपाईँले गएर हेर्न सक्नुहुन्छ होइन तपाईँले डोन्ट टेक माई वर्ड फर इट तपाईँ गएर लास्ट इयर अघिल्लो इयरहरूको भल्युमहरू हेर्नुहोस् यो चाहिँ तपाईँले देख्नुहुन्छ कि यस्तो बिदा भएको बेलामा अनलेस त्यो कम्पनीमा केही एकदम ड्रास्टिकली केही नयाँ अनाउन्समेन्ट केही भयो भने चेन्ज होला होइन नत्र भने युजली तपाईँको चाहिँ के अरे मुभ डिसाइसिभ मुभहरू हुँदैन यो भने कस्तो हुन्छ भने मार्केट तपाईँलाई थाहा छँदैछ नि होइन मार्केट तिनवटा पिरियड हुन्छ मार्केट भनेको एउटा चाहिँ के अरे ट्रेन्डिङ हुन्छ अनि कन्सोलिडेटिङ हुन्छ होइन ट्रेन्डिङ कन्सोलिडेटिङ अनि त्यसपछि कन्टिन्युएसन अनि अब के अरे यो करेक्सन लेगमा पनि करेक्सन कन्सोलिडेसन हुन्छ होइन रेन्जिङ हुन्छ अब क्वेसन के भयो त यो करेक्सन लेग भएपछि कोल्याप्स हुन्छ कि रिक्लेम हुन्छ होइन युजली कस्तो हुन्छ नि यो डिसाइसिभ मुभहरू हुन्छ नि डिसाइसिभ मुभ चाहिँ यो बिदा सिधा सकेपछि हुन्छ किनभने मार्केटमा त्यति अर्डरहरू हुँदैन कि डिसाइसिभ मुभ गराउनको लागि ह्याभिङ सेड द्याट यो चाहिँ कस्तो भने यदि तपाईँले हाम्रो मेरो लास्ट विकको हेर्नु भएको छ भने वेबिनार होइन दिस इज कमिङ टु अ सपोर्ट होइन यो तपाईँको मेकर ब्रेक भयो होइन यो अब तपाईँ यो मन्थलीमा हेर्दाखेरि पनि देखिन्थ्यो होइन विकलीमा हेर्दाखेरि अझ क्लियर दिन्छ यो चाहिँ कस्तो भयो भने दिस इज सपोर्ट होइन सपोर्ट भने के भने पोटेन्सियल सपोर्ट के मैले त्यो कोर्समा गराए हुन्छ नि एन्टिसिपेटेड सपोर्ट के वा चाहिँ मैले जो गरेर हुन्छ नि बुढाबुढीको लट्ठी दिस इज अ बुढाबुढीको लट्ठी होइन जबसम्म यो भाँचिन्न दिस इज अ सपोर्ट जबसम्म यो जाँदैन दिस इज अ सपोर्ट पुल ब्याक है मेरो विचारमा यो बिदाको बेलामा इट्स जस्ट कन आई थिङ्क स्लो डाउन हियर केही स्लो डाउन भएपछि मेरो विचारमा माथि जाने होपफुली अर्डर फ्लोहरू यहाँ होस् है तपाईँलाई अब यहाँ डिपमा जानु मन छैन होइन तपाईँलाई ओ यु नो व्हाट आइ एम नट स्योर मेबी यो मैले त्यो दिन बिरालोले मैले त्यो कहाँ निस्किनुभन्दा बाटोमा मेरो कालो बिरालोले बाटो काट्छ मैले ट्रेड लिएँ भने यो कोल्याप्स हुन्छ यो लट्ठी भाँचिन्छ भन्नुहुन्छ भने फाइन यहाँ आएपछि किन्नुहोस् ब्रेकआउट है त्यही देख्छु म सर्ट टर्ममा क्लियर कट तपाईँको नो ननसेन्स यो आइडिया कति बेला रङ हुन्छ त यो लट्ठी भाँचियो भने यो सपोर्ट भाँचियो भने त्यसले के भन्यो मार्केटमा चान्स थियो कि यहाँ एकदमै अर्डर हुने चान्स थियो मार्केटले इन्भाइट गरेको थियो बायर्सहरूलाई आउनुहोस् भनेर क्लियर डिमान्ड थियो किनभने यहाँ एकदम मार्केट रेस्ट गरेर अर्डर यहाँ ब्यालेन्स थियो यहाँ रेस्ट गरेर गएको थियो मार्केटलाई बुल्सहरूलाई आउन मौका दिएको थियो एकदमै अप्टिमल इन्ट्री थियो रिस्क रिवार्ड डिफाइन गर्न सक्थ्यो तर बुल्सहरू आएनन् इट्स नट योर फल्ट यो कोल्याप्स भयो भने के भयो त मार्केटको स्ट्रक्चर सक्यो यो कोल्याप्स पनि के हुनुपर्छ भने तपाईँ विकलीमा कोल्याप्स हुनुपर्छ इट हेज टु कन्भिन्सिङली कोल्याप्स होइन कन्भिन्सिङली कोल्याप्स हुनुपर्छ यदि यो कन्भिन्सिङली कोल्याप्स भएन भने स्टिल अ सपोर्ट होइन स्टिल यो बुढाबुढीको लट्ठीले काम गरिरहेछ है ओके अलराइट विनोद श्रेष्ठजी CBBL 16-18 मा बाय गरेको फर लङ टर्म यो सही डिसिजन हो सच अ ब्रिलियन्ट क्वेसन है इज इट अ गुड चोइस इज इट अ गुड डिसिजन फर यु होइन योमा के भन्छु भने म सही वा बेठिक भन्ने कुरो इट्स अल रिलेटिभ विनोदजी होइन तपाईँ आई डोन्ट नो तपाईँ न्यू हुनुहुन्छ कि च्यानलमा है सही वा गलत चाहिँ इट्स रिलेटिभ होइन तपाईँको टाइम होराइजन के छ होइन कसैको के हुन्छ भने
महिनौँ होल्ड गर्ने वर्षौँ होल्ड गर्ने कस्तो पनि गर्छन् भने स्टकहरू किनेर अनि शेष भएपछि पनि आफ्नो सम्पत्ति के अरे सन्ततिको नाममा राख्छन् हैन दे बाय स्टक अनि त्यसपछि केटा छोराछोरी बच्चाबच्चीको नाममा राख्छन् स्टक हैन पिपल डु द्याट तर तपाईँको के थियो गोल हैन ह्याभिङ सेड द्याट यदि तपाईँको सर्ट टर्म के अरे सर्ट टर्ममा किन्ने गोल थियो भने सर्ट टर्ममा तपाईँ क्विक इन एन्ड आउट भन्ने थियो भने मेबी तपाईँ अहिले युआर हर्डिङ अ लिटल बिट है 1610 मा किन्नु भएको रहेछ ओके तपाईँ अलिकति युआर इन डाउन इन द मनी हैन अब तपाईँको के देख्छु भने यहाँ म actually sorry I'm jumping back and forth but hydropower मा हेर्नुहोस् support मा छ hydro this is support है this whole thing is a support hydro मा okay sorry hydro हामी hydro sector मा छौं है this whole thing is a support hydro मा perfect pullback के हुनु भएन भने तपाईको CBBL को यदि हाइड्रोमा यो कोलाप्स भयो भने गयो हाइड्रो सेक्टर कम्प्लिट सेक्टर विकनेस भयो हैन म्याक्रो विकनेस अब यो नभएसम्म के हुन्छ भने दिस इज स्टिल द एन्टिसिपेटेड सपोर्ट हैन मेरो विचारमा बुल्सहरु यहाँ आउने सम्भावना बढी हुन्छ यो इन्ट्री के भयो त इन्ट्री यहाँ स्टप यहाँ हैन तपाईलाई अब यो अब इफ यु वान्ट टु सी के तपाईँ यसमा कन्भिन्स हुनु भएन भने अलिकति स्ट्रक्चर शिफ्ट हुन दिनुस् स्ट्रक्चर शिफ्ट भन्ने के भने सेल्फ प्रेसरहरुलाई निकाल्न लागेको देखाउनु पर्यो तपाईले मार्केटले देखाउनु पर्यो नि एउटा बुल्सहरु आए भन्नको लागि हैन अब टेक्निकहरु फरक हुन्छ हैन जुन जोगी आए पनि कान चिरेको भन्यो अल्टिमेटली के भन्नु अब ट्रेन्ड लाइन हाल्दा भयो हैन के देखाउनु पर्यो नि मार्केटमा यहाँ एनर्जी आएको भनेको इन्डिकेसन दिनु पर्यो अनि त्यसपछि सुतेर बसेको बुल्सहरु उठ्ने भयो हैन बटम लाइन मेरो विचारमा दिस इज अ बाइङ यहाँ बाइङ इन्ट्रेस्ट भएको एरिया हो यो हैन सम्भावना बढी छ अब CBBL को तपाईले 1610 मा किन्नु भयो भन्नुभयो हैन अब CBBL को यही छ हेर्नुस् मेक अर ब्रेक दिस हैज टु वर्क है तपाईको म्यासिभ करेक्सन नहुनको लागि दिस हैज टु होल्ड है यदि यो कोल्याप्स भयो भने के भयो त शॉर्ट टर्म में मेरो विचारमा डीपर पुल बैक हुन्छ होला सायद 1200 वा 10,000 हैन अनि तपाई साथीहरुले यो सम्भावना छ त 1000 मा आउने भनेर 1500 मा छ हैन अनि कसैले सोच्छन् के मार्केटमा ओ कहिले पनि जाँदैन इट्स नेभर पोसिबल मार्केटमा नेभर भन्ने कुरा नेभर थिंक अबाउट इट नेभर थिंक द नेभर इन मार्केट एनीथिङ इज पोसिबल इन मार्केट एनीथिङ इज पोसिबल इन मार्केट हैन तर त अब तपाईको लागि फेभर हुनको लागि के भयो त बुल्सहरुले यहाँ डिफेन्ड गर्नु पर्यो दिस हैज टु होल्ड है अब तपाईले अनि त्यसपछि तपाईको लागि पोजिटिभ के भयो त हामीले हेर्यौ नि हाइड्रो सेक्टरमा पनि सपोर्टमा आइराछ हैन त्यही भएर होपफुली तपाईको यो ट्रेड तपाईको यो छिमेक कोल्याप्स नहोस् है अब यसको चाहिँ रिभर्सल साइन अहिले चाहिँ यो के भयो भने क्वेशनेबल छ अहिले दिस इज क्वेशनेबल हैन यो होल्ड गर्छ कि गर्दैन तपाईको प्रोबेबिलिटी कति बेला बढ्छ भने यदि 1800 मा यहाँ विकलीमा क्लोज भयो भने है ओके क्विकली है साथीहरु तपाईले मलाई कहिले काहीँ हामीलाई यो कमेन्ट गरिरहनु भएको हुन्छ वा टेक्स्ट गरिरहनु भएको हुन्छ हैन यदि यो कोर्सेसको बारेमा जान्न मन छ भने हाम्रो NS एडभेन्चर भेन्चर जी अनलाइन हुनुहुन्छ हैन उहाँलाई टेक्स्ट गर्न सक्नुहुन्छ है राइट नाउ इफ यु वान्ट टु लर्न मोर अबाउट द कोर्स है ओके alright CBBL को भयो विनोद श्रेष्ठ जी finally yeah advance happy of course to you as well finally hopefully तपाईलाई clarity भयो होला हैन is it a good or bad decision हैन त्यो चाहिँ it's ultimately तपाईको प्लान तपाईको होराइजन अनि गोल अनुसार हुन्छ है अनि यदि तपाईलाई लाग्छ कि यो चाहिँ छिमेक चाहिँ मैले हाइड्रो छिमेक लघुवित्तको मैले हाइड्रो गरे है sorry about that के रे sorry about that microfinance नै गरौँ न हैन just to kind of sum it up
यो माइक्रो फाइनेन्स के छ भने तपाईँको लास्ट विक पनि गराएको छु मैले होइन विनोदजी के हुनु पर्यो यो माइक्रो फाइनेन्स या होल्ड हुनु पर्यो है तपाईँको काम गर्नको लागि माइक्रो फाइनेन्समा कम्प्लिट स्ट्रक्चर कति बेला सिफ्ट हुन्छ त तपाईँको छिमेकको कम्प्लिट कति बेला सिफ्ट हुन्छ यदि यो कोल्याप्स भयो भने है 4000 यो के हुनु पर्यो यहाँ तपाईँ सपोर्टमा आएको छ होइन कति डिप पुल ब्याक हुन्छ होइन यो चाहिँ अब यो बडी ठुलो बक्स भयो आई डोन्ट नो हाउ डिप द पुल ब्याक इज गोइङ टु बी यो के हुनु पर्यो भने यो मेरो विचारमा what I see कि यहाँ चाहिँ डिफेन्ड हुनु पर्यो बुल्सहरूले है यसलाई डिफेन्ड गर्नु पर्यो अनि यहाँ पनि एउटा सपोर्ट छ होइन तपाईँको यो डिफेन्ड भएपछि के भयो त यो बुल ट्रेन्डहरू कन्टिन्यू वा बुल चाहिँ बाइङ इन्ट्रेस्ट कन्टिन्यू हुने भयो तपाईँको छिमेक पनि कोल्याप्स हुने सम्भावना कम भयो यदि यो कोल्याप्स भयो भने के भयो त छिमेकको पनि सिबिबिएलको पनि डिपर करेक्सन हुने सम्भावना हुन्छ अनि मैले यो हाइड्रोको एनालाइज गरेँ होइन सरी अबाउट द्याट तर चाहिँ तपाईँ कुनै यदि विनोदजी वा अरू साथीहरू तपाईँको हाइड्रोमा एक्सपोजर छ भने द आइडिया रिमेन्स यो होल्ड हुनु पर्यो है यो माथि यो बुल ट्रेन्ड कन्टिन्यू हुनको लागि ओके Now let's see. राहुल पराजु सर हजुरले सिएसडिसी 1000 मा बुल आउँछ भन्नु भएको थियो बुल आउँछ खोला खोला जान्छ जस्तो छ त ओके आउने सम्भावना छ भन्छु है राहुलजी मैले कहिल्यै पनि आई नेभर क्लेम कि आउँछ आएन भने म टुप्पी काट्छु हैन वा म चाहिँ हाँडी काट्छु द्याट्स नट हाउ आई थिंक हैन के भयो भने सिएसडिसी मा 1000 मा आउने सम्भावना हुन सक्छ यो के भयो भने मार्केट चाहिँ यो अब दिस इज एक्चुअली अ गुड क्वेसन राहुलजी तपाईँले सोध्नु भएको हैन अनि के हुन्छ भने मेरो आइडियामा अर्को के हुन्छ भने इनभ्यालिडेसन हुन्छ यदि यो आइडियामा मार्केट यहाँ आयो भने यो आइडिया रङ हुन्छ हैन मेरो आइडियामा तपाईँ जहिले पनि तपाईँ के यदि इनकेस मैले त्यो भनेको छैन भने तपाईँले यु सुड कल मी आउट हैन त्यो चाहिँ के हुन्छ भने कुनै पनि आइडियामा इनभ्यालिडेसन हुन्छ अब यसमा के भयो त यदि यहाँ तपाईँलाई लाग्छ कि यहाँ इन्ट्री गर्ने भए यसको इनभ्यालिडेसन कहाँ हुन्छ त मैले के भन्छु टाइट स्टप यहाँ कन्जर्भेटिभ स्टप यहाँ हुने भयो है अब यो के भयो भने मार्केट चाहिँ एकदमै करेक्टिभ लेग भयो होइन अब मार्केट फाइनली नेप्समा डिपर करेक्सन भयो होइन यो एक्चुअली सिएसडिसी को हेर्नुहोस् यहाँ छ यो दिस इज एक्चुअली इज कमिङ टु द इट्स पर्फेक्ट पुल ब्याक है दिस मेरो विचारमा अब हाइड्रो पनि सेक्टर पनि सपोर्टमा छ हैन यो दिस इज अ पर्फेक्ट पुल ब्याक अब यो आइडिया कति बेला रङ हुन्छ त यहाँ कोल्याप्स भयो भने त्यो आइडिया रङ भयो हैन ओरिजिन यहाँबाट भएको थियो हेर्नुहोस् दिस वाज द ओरिजिन अफ द मुभ ठ्याक्क आएको छ होइन रिटर्न टु द सन्डर भएको छ अब यहाँ के हुनु पर्यो भने अलिकति यहाँ सपोर्ट देखाउनु पर्यो सायद यो दसैँ पछि होइन नेप्सेमा पनि अलिकति सपोर्ट होस् हाइड्रो सेक्टरमा पनि अलिकति सपोर्ट भएपछि सायद तपाईँको सिएडीबीसीमा चाहिँ रिटर्न आउँछ कि जस्तो छ तपाईँको प्रोबेबिलिटी कति बेला बढ्छ भने अझै यदि 1000 मा यस्तो भयो भने तपाईँलाई यदि अब जस्तै यहाँ लिन मन छैन भने 1000 मा फेरि रिक्लेम गर्यो भने मेबी वान टेक वा अझै यहाँ यो रिक्लेम गर्यो भने यो रिक्लेम भयो भने हेर्नुहोस् अब यहाँ के भएको थियो मार्केटमा यहाँ अर्डरहरू आयो होइन तर के भयो त यहाँ मार्केटमा बढी बाइङ इन्ट्रेस्टहरू आएन यहाँ ओके ओके अल्टिमेट के भयो त 1200 मा ओके अब तपाईँ बुल बेयरको ब्याटल देखाउँछ है मलाई होपफुली आई डोन्ट नो तपाईँले एग्री गर्नुहुन्छ कि राहुल पराजुली जी होइन दिस इज वाट्स ह्यापनिङ हेर्नुहोस् यहाँ मार्केटमा यहाँ यो सप्लाई जोन यो डिमान्ड पोटेन्सियल डिमान्ड जोन भयो के हुनु पर्यो त मार्केट माथि जानको लागि अल्टिमेटली के हुनु पर्यो त बुल ट्रेन्ड यसको बुल ट्रेन्ड कन्टिन्यू हुनको लागि CEDB मा 1200 मा छुटकारा पाउनु पर्यो यसको ओके टेक्निकहरु दुईटा छ त मलाई लाग्छ कि यहाँ पुल ब्याक हुन्छ अनि यो एन्ट्री स्टप यहाँ 1-2% रिस्क गरेर अनि यदि तपाईलाई अब अझै प्रोबेबिलिटी बढाउनु छ भने 1200 मा छुटकारा मिल्यो भने यु क्यान एन्टर अनि राहुल जी टु एन्सर योर क्वेशन
1000 मा आउने सम्भावना थियो मार्केटमा के भयो अलिकति सपोर्ट देखायो तर मार्केटमा के भयो भने त्यसबेला के अरे एकदम विकनेस आयो अनि यो के भयो त यहाँ सेल भयो दिस इज सेल यहाँ कोल्याप्स भयो अनि त्यसपछि सबैले ब्रेक इभनमा सेल गरे अनि यहाँ आछ अब के गर्नु पर्यो त यो सेललाई म तपाईलाई देखाउँछु सपोर्ट कोल्याप्स ब्रेक इभनमा सबै एक्जिट भए अब के गर्नु पर्यो त्यसलाई के गर्नु पर्यो यहाँ फेरि बाइङ इन्ट्रेस्ट 1000 मा देखाउनु पर्यो निकाल्नु पर्यो त्यसपछि तपाईको जाने सम्भावना जबसम्म यो हुँदैन नि मार्केट के भयो त मेरो विचारमा लाइकली यही ट्र्याप हुन्छ यो बिदाको बेलामा हैन यो अब यो 1200 मा माथि जानको लागि कति टाइम लाग्छ त तपाईले सोध्न सक्नुहुन्छ न तुम जानो न हम जब यो हुन्छ देन वी टक तपाईले भन्नु के अरे हाम्रो कम्युनिटीमा गएर CEDB it will look stronger after 1200 when it happens let me know है फ्रीमै के अरे कम्युनिटीमा जानुहोस् तपाई जति के अरे चार्टहरु मार्केटहरु कुरा गर्दा हुन्छ यु क्यान लर्न फ्रम इच अदर त्यही भएर तपाईहरुको लागि भनेर बनाएको मैले 3-4 हप्ता रिसर्च गर्नु पर्यो फर मी टु बिल्ड दिस तपाईहरुको लागि ल CEDB दिस इज द प्लान है कहिले हुन्छ द ट्रिगर इन समरी 1000 मा कोल्याप्स भयो यु आर राइट मेरो सम्भावना छ भन्ने थियो राहुल जी तर के भयो त विकनेस आयो त्यो आइडिया इनभ्यालिड भयो 1-2% यदि कसैले ट्रेड लिनु भएको थियो भने मैले चाहिँ लिएन त्यो 1-2% गयो हैन मार्केटमा त्यही हुन्छ 1-2% रिस्क 1-2% इन एन आइडिया द्याट्स इट हैन अब चाहिँ 10% रिस्क गर्ने हैन किनभने यु डोन्ट नो के 100% सर्टेनिटी छैन कुनै पनि ट्रेड आइडियामा व्हिच आई डोन्ट एभर क्लेम Yeah, NS Ventures, yeah, CBBL is a micro index. Yeah, I realized that mistake. Hey, okay, NBL, Rajendra Thapaji, NBL, Nepal Bank Limited. I think Nepal Bank Limited ko मैले last week पनि गरिसकेको थिए. I don't know if I have to say the same thing over and over and over. Long term, NBL long, GBIME, which is the best? Oh, okay, sorry. It's a twisted question, हैन? It's a tricky question. NBL को मैले अब तपाईले यसो गर्नुस् है तपाईको गएर फाइनान्स हेर्नुस् यसको हैन के छ तपाईको प्रॉफिटेबिलिटी नेट इन्कम भन्ने नेप्से अल्फामा जानुस् NBL र GBIME के हेर्नुस् क्यापिटल मार्केट क्याप कति छ नेट इन्कम क्वार्टर टु क्वार्टर बेसिसमा कुन छ कुनको ठुलो राम्रो छ हैन त्यो हेर्नुस् त्योबाट तपाईले एउटा तपाईलाई आइडिया भयो अब मैले NBL को लास्ट वीक गरिसकेको थिए GBIME को हेर्दै हालौ न हैन GBIME ले चाहिँ स्लो डाउन भएको छ के GBIME इट्स रियली स्लो एन्ड बोरिङ फेजमा गएको छ हैन एन्ड द्याट्स मार्केट फर यु there's never always excitement हैन ओके अब अलिकति यहाँ के भन्छ यहाँ रिजेक्ट नै भइरहेछ यो तपाईको अनएडजस्टेडमा छ हैन मेरो 2-3 महिना अगाडि मैले GBIME को यो अनएडजस्टेड को एउटा पोस्ट गराएको थिए एनालिसिस हैन के छ भने यहाँ GBIME को अझै छ मेरो विचारमा दिस इज अ सपोर्ट दिस इज अ बाइङ एरिया मेरो विचारमा हैन कोल्याप्स हुनु भएन अब यो पुल ब्याक डिपर पुल ब्याक होला त आई डोन्ट नो है एउटा के भयो त दिस इज पुल ब्याक हैन पुल ब्याक लिनुहुन्छ भने अर्को के भयो त यहाँ 520 मा तपाई अल्टिमेटली के छ भने स्ट्रक्चर हेर्ने हो भने ठुलो प्रेसर छ यहाँ 600 मा GBIME को के छ यसले होल्ड गरिरहेछ GBIME लाई ट्र्याप भएको छ मार्केट के देख्छु भने म नियर टर्ममा मेबी यु डोन्ट लाइक दिस आन्सर 400 र 500 मा झुल्छ जस्तो छ GBIME है यो अनएडजस्टेड हो अनि यो भएपछि छुटकारा मिल्ने हो है अब एडजस्टेडमा हेरौं एडजस्टेडमा पनि त्यही छ यहाँ हेर्नुस् इट जस्ट रेन्जिङ हैन अब अल्टिमेट के हुन्छ भने अल्टिमेट पुल ब्याक भनेको यो भयो अल्टिमेट हैन डिमान्ड आउँछ त यहाँ I don't know. 61 आयो भने maybe it would be nice.
बी गुड यसले होल्ड गरेर आएको छ हेर्नुहोस् मार्केटलाई है तपाईँले अब यहाँ तपाईँलाई थाहा यो दिस इज टु क्युट के दिस इज टु पर्फेक्ट डिमान्ड के दिस इज यु क्यान दिस टु पर्फेक्ट यसलाई के एउटा के मुभ देख्छु भने म डिपर करेक्सन अनि त्यसपछि 400 अर्को के भने यसलाई निकालेर यसरी यु क्यान डु दिस है यो भयो भने के भयो त बेटर हुन्थ्यो तपाईँहरूको लागि बुल्सहरूको लागि यो भयो भने बेटर डिपर करेक्सन पनि इट्स पोसिबल हैन यो अब तपाईँ ब्याङ्किङ सेक्टरमा पनि अब अलिकति कुल अफ भइरहेछ दिस शुड बी पर्फेक्ट पुल ब्याक है यही हो GBIME को सिम्पल सेटअप सिम्पल प्लान कुन दिन छ त तपाईँ गएर तपाईँ आफ्नो टाइम फ्रेम अनुसार यु क्यान मेक अ डिसिजन है तपाईँ कम्युनिटीमा गएर यु क्यान पार्टिसिपेट हैन तपाईँ आइडियाहरू पोस्ट गर्न सक्नुहुन्छ अब कुन राम्रो त कसको क्वेसन थियो राजेन्द्र थापाजी तपाईँको टाइम होराइजन अनि तपाईँ गएर त्यसको उनीहरूको के हेर्नुहोस् भने गएर फाइनेन्सियल नम्बर हेरेर हेर्नुहोस् तपाईँको के अरे स्ट्रक्चर हेर्ने हो भने NBL को चाहिँ तपाईँको पुल ब्याक चाहिँ एकदमै सपोर्ट छ मैले अस्ति लास्ट विक पनि गराएको थिएँ होइन NBL एक्चुअली हेर्ने हो भने पुल ब्याक डिपर पुल ब्याक इमिडिएटली छ पर्सेन्टेज वाइज हेर्ने हो भने होइन हेर्नुहोस् यो 450 दिस इज अ लट अफ सपोर्ट हियर इमिडिएट सपोर्ट तपाईँ गएर हेर्नुहोस् होइन भिडियो मेरो द्याट्स व्हाट आइभ सेड यो सपोर्टमा अझै तपाईँको आउने प्रोबेबिलिटी बढी देख्छु म अझै पुल ब्याकमा होइन तपाईँलाई चाहिँ त्यो लिन मन छैन भने लाइक GBIME 540 मा भएपछि लिन सक्नुहुन्छ आई थिङ्क दिस इज अझै डिपमा अझै मेरो विचारमा यहाँ डिमान्ड छ यदि कोल्याप्स भयो भने के भयो त यो आइडिया रङ भयो है 400 मा होल्ड हुनु पर्यो द्याट्स व्हाट आई सी आई होप इट हेल्प राजेन्द्रजी होइन मसँग अलिक टाइम छैन नत्र भने हामी नम्बरहरू पनि हेर्थ्यौँ होला होइन त्यो के गर्नुहोस् भने त्यो नेप्से अल्फामा राम्रो फिचर्स छ गएर कम्पेयर गर्न सकिन्छ NBL राख्नुहोस् GBIME राख्नुहोस् साइड बाई साइड हेर्नुहोस् नम्बरहरू होइन क्वार्टरली नेट इन्कम कसको राम्रो बढिरहेछ मार्केट क्यापिटलाइजेसन कसको बढिरहेछ होइन अनि तिनीहरूको गएर इन्कम के अरे क्वार्टरली रिपोर्टहरू हेर्नुहोस् के भनेको छ होइन हाम्रो ग्रोथ कति % हुन्छ यताउता हेरेको छ आई थिङ्क GBIME को प्रफिटेबिलिटी बढी छ जस्तो लाग्छ मलाई मैले नम्बरहरू हेरेको अलिकति टाइम भएको छ होइन तर आई डोन्ट वान्ट गिभ यु रङ इन्फर्मेसन मेरो फोकस यहाँ टेक्निकल एनालिसिसमा फोकस छ होइन I think तपाईँले मेरो भ्यू पाउनुभयो you can make a decision that is good for you है I hope that helped eternal emptiness oh such a amazing deep name है double EG SHPC 600 मा किनेको तपाईँले अलिक ओके excuse me अब तपाईँको टाइम होराइजन हेर्नुपर्छ है इटर्नल एम्प्टीनेस जी होइन इट्स डिप्रेसिङ होइन मार्केटमा अब डिप करेक्सन भएको छ इट्स फ्रस्ट्रेटिङ होइन तर के गर्नुहोस् भने तपाईँको फल्ट होइन 610 मा किन्नु भएछ होइन यु मेड द्याट डिसिजन 610 मा तपाईँले यहाँ किन्नु भएछ ओके तपाईँको के भयो भने होप यहीँबाट कन्टिन्युस हुन्छ भन्ने थियो होप होइन तपाईँको फेभरेबल के हुन्थ्यो भने यो डिमान्डले होल्ड गर्नुपर्ने थियो के भयो त यो डिमान्डले होल्ड गरेन होइन इट्स नट योर फल्ट होइन मार्केट डिप करेक्सन भयो इट इज नट योर फल्ट अब यहाँ कोल्याप्स भयो भने यही नै देख्छु म अनफोर्चुनेटली 400 एउटा चाहिँ तपाईँको 400 यही देख्छु म अनफोर्चुनेट यो के हुनु पर्यो तपाईँको यो अल्टिमेट यो भयो होइन यही स्लो डाउन भएर अर्डरहरू यहाँ फिल गरेर रिक्लेम गर्यो भने प्रोबेबिलिटी बढ्यो तपाईँले यसरी लिन सक्नुहुन्छ वा त्यो पुल ब्याक डिपवाला भयो भने डिप पुल ब्याक लिनेवालाले यहाँ लिन सक्नुहुन्छ होइन तपाईँको 610 मा भयो यु डोन्ट ह्याभ अब तपाईँको स्टप लस कहाँ थियो होइन वाट वाज योर स्टप लस है तपाईँको स्टप लस मेबी यु टेकन अ स्टप आउट बाई नाउ तपाईँको सायद स्टप लस यहाँ थियो होला द्याट्स इट होइन तपाईँ स्टप आउट हुनुभयो इट्स नट योर फल्ट होइन
मार्केटमा स्ट्रक्चर शिफ्ट भयो तपाईको टेक्निकल एनालिसिस वा तपाईको थीसिस के थियो मार्केटले इनभ्यालिडेट गर्यो हैन इट इज नट योर फल्ट हैन मार्केट जस्ट डिडन्ट थिंक कि यो अहिले चाहिँ यो के रे यसको भ्यालुएसन जस्टिफाइड थियो हैन इट इज नट योर फल्ट है मार्केट इनभ्यालिडेटेड योर आइडिया तपाईँ इट स्टप्ड यु आउट द्याट्स इट स्टप्ड यु आउट हैन डोन्ट टेक इट पर्सनली अब नेक्स्ट मुभ भनेको मेरो विचारमा 375 है अब तपाईको यदि लङ टर्म होल प्लान छ भने मेबी यु डोन्ट वान्ट टु डु एनीथिङ मेबी स्टप आउट हो भने मेबी यु डोन्ट वान्ट टु डु एनीथिङ हैन तपाईको सर्ट टर्म थियो भने मेबी यु फलो योर प्लान यु टेक द स्टप लस है 375 मा देख्छु म यहाँ हैन दिस इज अ मेक अर ब्रेक सानीमा म हाइड्रो पावर दिस इज अ मेक अर ब्रेक यो कोलाप्स भयो भने के भयो त सिधै गंगामा जान्छ यो सानीमा my hydropower. Just go to India. Ganga. Gone. This is okay. This is the ultimate. अब anyway अब मैले कहिले काहीँ आफैले मिस्टेक गर्छु हैन you have to look at the long हैन कहाँ छ okay यहाँ छ हैन 500 मा भाइ 500 मा आइडिया के थियो भने यो कन्टिन्युस हुनको लागि 500 मा होल्ड गर्नु पर्ने थियो किन यो हेर्नु त यो लास्ट अल टाइम हाई हैन लास्ट अल टाइम हाई ओके है यहाँ सपोर्ट आएन अनफोर्चुनेटली है ओके दिस इज नट गुड यो इमिडिएटली 500 मा रिक्लेम हुनु पर्यो किनभने यो यदि यो के छ लास्ट अल टाइम हाई भन्दा पनि यहाँ घुस्यो भने के भयो त मार्केटले के भयो मार्केटलाई यहाँ माथि जाने अपर्च्युनिटी थियो हैन लास्ट अल टाइम हाई मार्केटमा के हुन्छ भने हेर्नुस् है मैले तपाईले भिडियो हेर्नु भएको छ किन मेरो एनालिसिस कस्तो हुन्छ भने मार्केट शिखर हुन्छ के मार्केट हेर्नुस् रेजिस्टेन्स हुन्छ फर्केर आउँछ यो शिखरलाई पार गर्यो अनि के हुन्छ भने आइडिया के भयो भने बुल ट्रेन्ड कन्टिन्युको लागि टिपिकली के हुन्छ त यो शिखरमा आउँछ के अर्डरहरु एउटा हैन अर्को के हुन्छ भने डिपर करेक्सन हुन्छ यो भ्याली छ नि जहाँबाट निस्केको यो कोलाप्स हुनु भएन हैन के भने बायरहरु कन्ट्रोलमा भयो नि अब तपाईको पर्फेक्ट बुल ट्रेन्ड भनेको के भने यो शिखर भयो यहाँ आउने भयो अनि त्यसपछि फेरि जाने भयो फर्केर आउने भयो यो जुन शिखर छ यहाँ फेरि आउँछन् बाइङ इन्ट्रेस्ट दिस इज अ बुल ट्रेन्ड हैन कहिलेकाहीँ कस्तो भने यो मार्केटमा के भयो भने अलिकति डिपर करेक्सन होला जस्तो छ दिस इज अ विकनेस यो यदि यो शिखरमा के रे शिखरमा यहाँ घुस्यो भने के भयो त टेम्पररी विकनेस हैन मार्केट स्ट्रक्चर कतिबेला शिफ्ट हुन्छ त यदि यहाँ जहाँबाट मार्केटमा यहाँ जुन अर्डर फ्लोबाट यहाँ मुभ सुरु भएको छ नि यहाँ कोल्याप्स हो भने के भयो त मार्केटले के भन्यो जहाँबाट यहाँ मुभ सुरु भएको थियो यहाँ बाइङ इन्ट्रेस्ट अर्डरहरु आएन यहाँ बाइङ इन्ट्रेस्ट एक्जस्ट भयो त्यही भएपछि के भयो त मार्केटलाई केही चोइस भएन कि मार्केट हैज टु गो डाउन हैन यो तपाईको के भयो भने इमिडिएटली यो शिफ्ट हुनको लागि के हुनु पर्यो इट हैज टु शिफ्ट 500 मा इमिडिएटली हैन यो पुरानो लास्ट अल टाइम हाई यदि भएन भने डीप करेक्सन भयो भने 400 मा फेरि मेरो विचारमा बुल ट्रेनहरु आउने सम्भावना देख्छु त्यो भएपछि तपाई एउटा डिप यहाँ किन्न सक्नुहुन्छ 1-2% लिएर स्टप यहाँ हालेर यदि तपाईलाई यो लिनु मन छैन भने फेरि 500 मा आउन दिनुस् अनि त्यसपछि मार्केटले के भने यहाँ डिमान्ड जोनमा आयो अर्डरहरु तपाईलाई बडी कन्फिडेन्स भएर लिन सक्नुहुन्छ तपाईको 610 को पोजिसन इट्स रियली अप टु यु तपाईलाई स्टप लस दिन सक्नुहुन्छ why you hold on to this यदि तपाईलाई चाहिँ यो सानीमा मईको हाइड्रो पावरको तपाईको त्यो लङ टर्म प्लान छ तपाईको हैन 3-4 वर्षको प्लान छ तपाईलाई त्यसको फन्डामेन्टलहरु थाहा छ भने just follow your plan हैन that's how you should do it has to be based on your plan okay आयुष ढुङ्गाना जी एनटीसी निकै नै करेक्सनमा जस्तो लाग्छ एक पटक त्यसको पनि टार्गेट म्यापिङ देखिदिनुस् न सर एनटीसी को अस्ति पनि मैले गराएको थिएँ एक्चुअली इटर्नल एम्प्टीनेस जी हैन एनालाइसिस को पनि मैले चाहिँ एकदमै एनालाइज गरिसकेको थिएँ हैन सो आई वान्ट टु जस्ट ट्राई टु गेट टु एभ्रीबडीज क्वेशन है अब एनटीसी को यही छ हेर्नुस् आई मिन अस्ति मैले गराएको थिएँ नथिङ हेज चेन्ज्ड This is the support. This is the support.
यो कोलाप्स हुनु भएन एनटिसी नत्र भने एनटिसी को सिग्नल गयो यो कोलाप्स भने एनटिसी को सिग्नल गयो तपाईको सेलफोनलाई काम गर्न छोड्छ जोकिङ in a way a market signal this was signal weakness dramatic weakness यहाँ क्लोज हुन लाग्यो भने है अब यो I think in the short term यो Nepse जस्तै भएको छ के it just kind of indecisive यो कस्तो भयो भने यो डिमान्डमा होल्ड गरिरहेछन् I think you have to wait you have to wait हैन आउँदो दिनहरुमा के गर्छ सपोर्ट हुन लाग्यो अलिकति यहाँ उ देखाउनु पर्यो सूर्योदय देखाउनु पर्यो वा मकै रोपेपछि मकैको आउँछ नि शूट्सहरु देखाउनु पर्यो बुल ट्रेनहरुको इन्ट्रेस्ट अलिकति यहाँ चाहिँ शूट्सहरु पलाउनु पर्यो वा जमराहरु पलाउनु पर्यो मार्केटमा इन्ट्रेस्टहरु देखाउनु पर्यो अलिकति बिस्तारै रेजिस्टेन्सहरुलाई निकालेको इन्ट्रेस्ट until then it just I think झुल्छ यो स्लो डाउन हुनु भनेको एक्चुअल दिस इज गुड डिमान्डमा यस्तै गरे मार्केट स्लो डाउन भयो भने सपोर्ट भयो भने के भयो त अर्डरहरु कन्ज्युम भइराछ सपोर्ट देखाइराछ अर्डरहरु आइरहेको छ दैट इज गुड फर द मार्केट है आई थिंक इट्स लाइक मेक अर ब्रेक कसले सोध्नु भएको क्वेशन व्हाट वाज द क्वेशन sorry I used Unganaji sorry के लामो आबो हैन दिस इज 1000 मा सपोर्ट देखाएको हेर्नुस् त 1000 एनटीसी को ब्रोकरलाई भन्न पनि सजिलो भयो नि देयर इज अ लट अफ पोजिटिभनेस हियर है एनटीसी को हैन जो तपाई पोजिसनमा हुनुहुन्न हैन जो तपाई पोजिसनमा हुनुहुन्छ त्यही हुन्छ के मार्केट साइकोलोजी पोजिसन भन्नुहुन्छ तपाई यहाँ अलरेडी म यहाँ लसमा छु भन्ने हुन्छ यो रिक्लेम हुनु पर्यो दिस हैज टु रिक्लेम हैन कन्टिन्यू हुनको लागि म के देख्छु भने एनटीसी को अल्टिमेटली यही चाहिँ कन्सोलिडेसन देख्छु म हैन 1000 र 1500 मा हैन इन मिडियम टर्म यदि यो कोल्याप्स भएन भने आई थिंक दिस इज अ बाइङ एरिया है until proven otherwise okay I hope that helped SICL Prashant Khanalji SICL 1691 short term को लागि कति टाइम ठीक हुन्छ सर थ्यांक यू इन एडभान्स कति टाइम अगेन प्रशान्त जी त्यो चाहिँ तपाईलाई इन्भेस्टमेन्ट एडभाइस सोध्नु भयो के हैन सरी मैले तपाईको प्रशान्तको टिकर पै खोजे so jokes on me Shikhar insurance okay Shikhar insurance चाहिँ यो कोल्याप्स भयो जस्तो छ है 1691 मा किन्नु भयो ओके तपाईले यहाँ किन्नु भयो छ हैन अस्ति मेरो चाहिँ एक्चुअली रकनाथ जी सँग यही कुरा भएको थियो के यो इन्स्योरेन्स सेक्टर को हैन दिस वाज जस्ट टु क्यूट के यहाँ हेर्नुस् इन्स्योरेन्स को लाइफ इन्स्योरेन्स हैन यो होपफुली आई वोन्ट मेस अप द इंडेक्स है life insurance body okay this is not it okay for some reason त्यो मैले अस्ति हेरेको चाहिँ फरक छ okay यो कस्तो हो भने तपाईको यसले होल्ड गरिरहेछ हैन शिखर इन्स्योरेन्सलाई है अब कस्तो हुन्छ भने युजुअली मार्केट एडभर्टाइज गर्यो यो आउनुस् बुल्सहरु भनेर आउनुस् यहाँ बुल्सहरु आए हैन तर यहाँ के भयो त यिनीहरुले यहाँ बुल्सहरु निकाल्न सकेनन् हैन यहाँ निकाल्न सकेनन् यो के हुन्थ्यो यहाँ यदि निकालेको भइदिए के भन्थ्यो यो सेल अर्डर सबै निस्केको भन्ने सिग्नल हुन्थ्यो यहाँ के भयो त त्यो देखाएन त्यही भएर के भयो त यहाँ मार्केटमा हैन यहाँ बुल्सहरुले यो सेल प्रेसरलाई निकाल्न सकेनन् त्यसपछि विकनेस भयो त्यही भएर पनि के हुन्छ भने यहाँ बाइङ अर्डरहरु अझै हुने सम्भावना बढी हुन्छ यहाँ के भयो त सेल प्रेसर यहाँ छ हेर्नुस् है अब के भयो त एउटा मुभ यो सबै यो बाहिरलाई निकालेर यसरी रिक्लेम भयो भने एउटा दिस इज वान मुभ हैन अर्को मुभ के भयो त डीपर करेक्सन डीपर यहाँ डिमान्ड जोन छ यहाँ शिखरको पोटेन्शियल डिमान्ड जोन के हुनु पर्यो त एउटा चाहिँ टेक्निक के भयो त यहाँ ब्लाइन्ड एन्ट्री स्टप यहाँ हैन
अर्को तपाईलाई यो गर्न मन छैन भने आउन दिने देखाउन प्रुभ मार्केटलाई प्रुभ गर्न दिनुस् कि यहाँ यो डिमान्डले काम गरेको त्यसपछि यहाँ 2000 मा निकालेपछि त्यसपछि तपाईले लिन सक्नुहुन्छ है फर नाउ दिस इज अ मेक अर ब्रेक यो चाहिँ के हुनु पर्यो इमिडिएटली रिक्लेम हुनु पर्यो हेर्नु मार्केटमा तपाईलाई केही पनि चाहिदैन न आरएसआई चाहियो न तपाईको मुभिङ एभरेज चाहियो यु डोन्ट नीड एनीथिङ जस्ट डिमान्ड सप्लाई अर्डर फ्लो दिस अनि मार्केट साइकोलोजी अनि ओभरअल म्याक्रो ट्रेन्ड्सहरु हैन इन्ट्रेस्ट रेटहरु के भइराछ त्यो कुराहरु थाहा पाउनु पर्यो है दिस इज व्हाट आई सी अलराइट ओहो ल एनएस भेन्चर जी 340 मा आयो निफ्रा भन्नुभयो हैन ओके लेट्स टेक अ लुक यप म चाहिँ I don't want to flex my muscles हैन तर चाहिँ निफ्रा को चाहिँ हाम्रो के रे I don't want to flex my muscles हैन तर चाहिँ मार्केटमा अनफर्चुनेटली बियर मुभ फलो गर्यो के निफ्रामा हैन हाम्रो के थियो अनफर्चुनेटली मार्केटले यो प्लान प्रुभ गर्यो हैन आई एम नॉट प्राउड अफ इट I'm not proud of it हैन यो के भयो यसमा चाहिँ यो पुरानो प्लान थियो हैन यो रिक्लेम गरेन यो कोल्याप्स भयो हैन अब तपाईको यहाँ के छ भने अब दिस इज अ बाइङ एरिया हेर्नुस् है अब सबैले कस्तो हुन्छ भने सबैले यहाँ 500 मा किन्नु भा हुन्छ हैन किन्या हुन्छ अब आईपीओ मा भएकोले सबैले हैन त्यसपछि अब यहाँ के हुन्छ भने दिस इज गोना गो टु 0 भन्ने हुन्छ सबैको अब सबै के हुन्छ भने यहाँ नो बाइङ एरिया यहाँ आउँदा यो दिस इज गोना गो टु 0 भन्ने हुन्छ सबको हैन इट मे होपफुली नट आई थिंक फन्डामेन्टल यसको धेरै स्ट्रङ छ है अब यो हेर्नुस् यो के रे अब दिस इज ल हेर्नुस् अब मलाई कसैले यहाँ चाहिँ टेक्निकल एनालिसिस काम गर्दैन भन्नु हुन्छ के ल हेर्नुस् पर्फेक्ट यहाँ सबै स्ट्रक्चर बनाएर गएको छन् यहाँ चोरहरू यो मार्केट मेकर जसले कन्ट्रोल गराछन् नि अब यो तपाईको शिफ्ट कति बेला हुन्छ त यदि मलाई यहाँ किन्न मन छैन भने यो निस्केपछि फेरि यहाँ निस्केपछि तपाई के छ यहाँ छ सेल प्रेसरहरू है अब अल्टिमेटली के हुनु पर्यो भने 500 मा रिक्लेम हुनु पर्यो माथि जानको लागि है दिस इज लाइक यसलाई के भन्छन् भने यसलाई यो मुभलाई रिटर्न टु द सेन्डर जहाँबाट यो मुभ सुरु भएको थियो नि दे सेन्डिङ इट कम्प्लिटली रिसाइकल गरे यो अब तपाईको के देख्छु भने म मेरो विचारमा शॉर्ट टर्ममा यदि सपोर्ट देखायो हैन अनि त्यसपछि यो नेप्से स्लो डाउन भएको छ नि दशैं तिहारमा सबैले अब जुवामा खेलेको पैसाहरू हैन जितेको पैसाहरू त्यसपछि तिहार पछि मेबी दिस विल शो द मुभ हैन तिहारमा जुवामा दशैंमा जुवामा जितेको पैसाहरू आउने भयो नि मान्छेसँग अलिकति त्यसपछि यहाँ मुभ दिस इज हेर्नुस् दिस इज रिटर्न टु द सेन्डर अझै इन्डिसाइसिभ छ यहाँ मार्केट अझै यहाँबाट अझै डिपर करेक्सन पनि हुन सक्छ एउटा one more time just one more time slap everybody आमा बनाउनको लागि सबैलाई हैन एकदमै डिस्करेज गरेर बुल्सहरुलाई चाहिँ अझै यहाँ कस्तो भने 500 मा चाहिँ मैले भनेको थिएँ नि यो के रे यो आईपीओ मा इन्भेस्ट पनि यु हैव टु लङ भ्यू के अब कस्तो हुन्छ भने यहाँ 500 मा किन्नु भएको मान्छेहरुलाई अझै चाहिँ तपाई 340 मा अझै तपाईलाई यु हैभन्ट गिवन अप हैन व्हिच इज एक्चुअली गुड मेरो विचारमा यु हैव टु हेभ अ लङ भ्यू कुनै पनि आईपीओ मा अझै मेरो विचारमा त्यो चाहिँ अझै यो के क्यापेचुलेट यही पनि क्यापेचुलेट गराएर दे जस्ट वान्ट टु क्यापेचुलेट एभ्रीबडी सबैलाई आमा भनेर हात खुट्टा छोडाएर त्यसपछि मेबी देन दे विल स्टार्ट अ न्यू बुल ट्रेन्ड दिस इज एक्चुअली भेरी इन्ट्रेस्टिङ यो निस्किनु पर्यो अब तपाईको बुल अल्टिमेटली 425 मा निकाल्नु पर्यो हेर्नुस् यो है स्ट्रक्चर हेर्नुस् कोल्याप्स कम सेल दिस इज अ सेल है तब तपाई हामीले शॉर्ट लिन मिल्दैन नि ठुला सिटी ब्याङ्कहरुले दे टेक शॉर्ट हेर्ने सपोर्ट कोल्याप्स सेल के हुनु पर्यो यहाँ
यो मुभ के हुनु पर्यो यहाँ रिक्लेम हुनु पर्यो जबसम्म यो रिक्लेम हुँदैन दिस इज स्टिल अ सेल यहाँ 400 यहाँ बार राखेका छन् आई थिंक दिस इज गोना स्लो डाउन हियर एकचोटि मेबी फेरि एकचोटि झट्का देखाउन एकचोटि फेरि झापड हान्छन् कि आई होप द्याट डजन्ट ह्यापन आई होप इट जस्ट कन्सोलिडेट्स हियर हेरौँ मुभ होइन यो भएपछि के भयो त तपाईँको अल्टिमेटली चाहिँ यो सेल इन्ट्रेस्टहरू छ नि कम्प्लिटली एक्जस्ट भयो सेल प्रेसर यो बार छ नि यो सप्लाई प्रेसर निस्किएपछि तपाईँको के भयो त अनि यो बुल ट्रेनहरू कन्टिन्यू हुने भयो होपफुली यही 340मा चाहिँ बुल इन्ट्रेस्टहरू आओस् है अगेन आम नट ट्राइङ टु फ्लेक्स माई मसल मार्केटमा मैले भने छु नि एनिथिङ इज पोसिबल इन द मार्केट होइन तर मेरो होप के छ भने किनभने निफ्रामा इट्स के अरे तपाईँको लङ टर्म यसको प्रस्पेक्ट राम्रो छ होइन किनभने ठुलो क्यापिटल छ मार्केट क्यापिटल छ उनीहरूले बन्डहरू पनि रेज गरेका छ अनि मार्केट क्यापिटलाइजेसन एकदमै सेयरहरू एकदमै बढी छ होइन यसको त्यही भएर चाहिँ अनि त्यसपछि इन्भेस्टमेन्ट यो इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट भनेको इट्स अ लङ टर्म स्ट्रेटेजिक इन्भेस्टमेन्ट छ उनीहरूको फाइनेन्सिङ एडभान्टेज के छ भने निफ्राको अहिले एकदम लो इन्ट्रेस्ट पिरियडमा यिनीहरूले फाइनेन्सिङ गर्न पाएको छ होइन लङ लोनहरू तपाईँको लङ इन्ट्रेस्ट रेटमा यिनीहरूले फाइनेन्स गराएको छ त्यही भएर चाहिँ के हुन्छ भने यिनीहरूको प्रफिटेबिलिटीहरू बिस्तारै यिनीहरूको इन्भेस्टमेन्टले रिटर्नहरू दिन थाल्यो भने के हुन्छ भने उनीहरूको प्रफिटेबलहरू देयर गोना मेक द्याट ओभर टाइम इन हायर रिटर्न मेरो विचारमा आइ एम स्टिल बुलिश दिस लङ टर्म तर सर्ट टर्ममा के छ भने दिस इज इन अ बाइङ एरिया मार्केट अहिले इन्डिसाइसिभ छ लेट्स मोनिटर वाट इट डज है एनएस भेन्चरजी थ्याङ्क्स फर हाइलाइटिङ द्याट ओके सतीश खनालजी MNBBL for 6 months targets. Okay, short and sweet question. Muktinath Bikas Bank, 6 महिना. Okay. के देख्छु त म मुक्तिनाथमा यहाँ छ मुक्तिनाथमा प्रेसर है त्यसपछि डिमान्ड कहाँ छ मुक्तिनाथमा यहाँ छ ओके ल हेर्नुहोस् अब के हुनु पर्यो भने मुक्तिनाथ विकास ब्याङ्कमा चाहिँ कोलाप्स नहुनको लागि तपाईँ 6 महिनाको टार्गेट भन्नुभएको छ होइन तपाईँसँग पोजिसनमा हुनुहुन्छ होला सायद भनेपछि तपाईँको यो के हुनु पर्यो फर्स्ट यो यहाँ डिमान्डले काम गर्नु पर्यो यो स्टपहरू जानु भएन होइन फर्स्ट तपाईँको त्यो भएपछि के भयो भने बुल्सहरूले यहाँ मुक्तिनाथलाई सपोर्ट दिइरहेछन् कन्टिन्युस हुनको लागि के हुनु पर्यो 750मा क्लोज हुनु पर्यो डेलीमा इट हेज टु क्लोज विकलीमा त्यो भएपछि के भयो त अझ माथि जाने सम्भावना तपाईँको इमिडिएट टार्गेट के भयो त यदि यहाँ 625मा किन्नु भएको छ भने एउटा 745 एउटा टार्गेट अर्को टार्गेट 850 त्यसपछि 1000 त्यही देख्छु म सिम्पल टार्गेट्सहरू अब तपाईँको 1000बाट मुक्तिनाथलाई मुक्ति मिल्यो भने मेबी 1500 है तपाईँको अल्टिमेटली बुल ट्रेन्ड कन्टिन्यू हुनको लागि दिस हेज टु होल्ड मैले अस्ति लास्ट विक जोक गराएको थिएँ नि तपाईँको 300 को सोल्जरहरूले होल्ड गर्नु पर्यो यो फोर्टलाई दिस हेज टु होल्ड जबसम्म यो कोलाप्स हुँदैन बुल मुभहरू कन्टिन्युस होला है अब तपाईँको अब यो ट्रेन लाइनवालाहरूले होइन यसरी हाल्नुभयो होला होइन यो ट्रेन लाइनले होल्ड गरिरहेको छ अब के भयो त्यो टेक्निकल के हुन्छ यो डिमान्ड एरियामा ट्रेन लाइन निकाल्यो भने यु इन्टर होइन अर्को तपाईँको इफ यु डोन्ट वान्ट टु डु दिस यहाँ गएपछि इन्टर गर्न सक्नुहुन्छ आई थिङ्क तपाईँको 6 महिनाको लागि भन्नुभएको छ 6 महिनाको लागि यो होपफुली यहाँ बुल्सहरूले होल्ड गरून् तपाईँको 750 अनि 850 अनि 1000 है आई होप दिस होल्ड्स है आई डोन्ट हेभ एनिथिङ अगेन्स्ट द मुक्तिनाथ विकास ब्याङ्क राम्रो होस् माथि जाओस् सतीशजी 775मा किन्नुभएछ ओके थ्याङ्क यू तपाईँले त्यो कन्टेक्स्ट दिनुभयो सरी तपाईँ चाहिँ युर अन्डर वाटर होइन तपाईँले सायद यो भएर किन्नुभयो होला तपाईँले के मुभ भयो भने यो ब्रेकआउट भयो भनेर किन्नुभयो होला स्टप तपाईँको के हो टाइट कन्जर्भेटिभ टाइट स्टपहरू मेबी यही हुन्छ
मैले अल्टिमेट स्टपहरू यही नै हुनुपर्छ किनभने दिस हेज टु बी अल्टिमेट इभन 750 मा किन मार्केटमा इन केस तपाईँले बिर्सिनु मेरो गोल तपाईँलाई एजुकेसन हो होइन मार्केटमा के हुन्छ भने यस्तो हो क्या शिखर हुन्छ होइन तपाईँ इन केस एक्चुअली तपाईँले नेप्से चिट सिट तपाईँले लिनु भएको छ कि नै होइन आई रेकमेन्ड तपाईँ नेप्से चिट सिट हेर्नुहोस् है त्यहाँ तपाईँ सब्सक्राइब गर्नुहोस् तपाईँलाई आउँछ होइन के हुन्छ भने साइकल कस्तो हुन्छ मार्केट शिखर हुन्छ यो होइन मार्केटले के भयो हुन्न भन्यो शिखर भयो रेजिस्टेन्स भयो फर्केर आउँछ होइन फर्केर आउँछ यो शिखरलाई निकाल्छ कि निकाल्दैन थाहा थिएन हामीलाई होइन निकाल्यो अनि के हुन्छ भने बुल स्ट्रङ मार्केटमा यही शिखरबाट माथि जान्छ होइन तपाईँले के गर्नुभयो भने यही शिखरबाट माथि जान्छ भनेर तपाईँले लिनुभयो होइन पर्फेक्टली फाइन तपाईँको टेक्निकल एनालिसिस लजिक तपाईँको देयर इज नथिङ रङ विथ द्याट लजिक होइन तर तपाईँको कति बेला रङ हुन्छ त यो आइडिया यहाँ आयो भने रङ हुन्छ क्या त्यो भने के भयो त आइडिया के भयो भने यो शिखरलाई निकाल्नको लागि यहाँ बाइङ इन्ट्रेस्ट आयो यहाँ बायर्सहरूले यहाँ यो शिखरलाई निकाल्ने हिसाबले यहाँ इन्टर गर्नुभयो तपाईँको के भयो भने यो बाइङ इन्ट्रेस्ट एक्जस्ट हुनु भएन होइन यो शिखरलाई निकाल्नु भएको थियो नि होइन यो शिखरलाई है सरी इट्स गेटिङ अ लिटल नोइजी हियर यो शिखरलाई निकाल्ने बाइङ इन्ट्रेस्ट थियो नि यहाँ फ्युल रकेट फ्युल थियो नि वा गाडीको फ्युल यो फ्युल एक्जस्ट हुनु भएन यो डिमान्डहरू अर्डरहरू एक्जस्ट हुनु भएन यदि यो अर्डरहरू एक्जस्ट भयो भने के भयो त तपाईँको फल्ट होइन बाहिरले के भने यो मुक्तिनाथ विकास ब्याङ्क आई लाइक यु बट आई डोन्ट लाइक यु द्याट मच 600 मा आई डोन्ट लाइक यु होइन बाइङ इन्ट्रेस्ट आएनन् मार्केटमा के हो भने इट्स अ गेम थियोरी इट्स अ कलेक्टिभ डिसिजन के तपाईँले पनि भन्नुभयो इन्टर गर्नुभयो ठुलो ठुलो प्लेयरहरू पनि इन्टर गरे सबै सानो सानो प्लेयरहरू सबैले इन्टर गरेर सबैले के भने ह्यान्डसेक गरेर के गर्नुभयो त ओके मुक्तिनाथ चाहिँ 625 मा चाहिँ इट्स अ गुड भ्याल्यु द भ्यालुएसन जस्टिफाइड दिस इज अ गुड बिजनेस 625 मा बाइङ इन्ट्रेस्ट आयो द्याट्स इट होइन टेक्निकल एनालाइसिसले के दिन्छ त तपाईँलाई हाई टाइम फ्रेममा अर्डर फ्लो सम्भावनाहरू कहाँ छ अनि रिस्क कसरी डिफाइन गर्ने दिन्छ आइडियाहरू दिन्छ यो काम गर्छ कि गर्दैन सर्टनिटी दिँदैन टेक्निकल एनालाइसिस तपाईँले यदि नयाँ हुनुहुन्छ भने टेक्निकल एनालिसिसमा तपाईँलाई यति बुझ्दा हुन्छ लेसन टेक्निकल एनालिसिस इज अ स्टडी अफ प्रोबेबिलिटी इट्स नट अ स्टडी अफ सर्टनिटी तपाईँ सर्टनिटी खोज्नुहुन्छ भने आई थिङ्क यु सुड बी इन अ डिफ्रेन्ट फिल्ड आई डोन्ट नो मेबी इन्जिनियरिङमा किनभने इन्जिनियरिङमा तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ नि यु क्यान रन इभन इन्जिनियरिङ इट्स अ प्रोबेबिलिटी होइन तपाईँले यो बिल्डिङ अ मोडल होइन यो इटरेटिङ तपाईँले के गर्नुहुन्छ यो बिमले होल्ड गर्छ भन्ने भयो होइन तपाईँले इट्स अ प्रोबेबिलिटी के भयो त यो पुल ब्याक लिने भए इन समरी दिस इज हाउ युर इन्टरिङ होइन वा चाहिँ अर्को के भन्छु म एकदमै प्रफिटेबल स्ट्राटेजी यसरी युर इन्टरिङ दिस वे टार्गेट यहाँ हालेर है अब तपाईँको प्रोबेबिलिटी बढाउन के भयो त अलिकति यहाँ निकाल्नु पर्यो नेप्सेमा स्ट्रेन्थ आउनु पर्यो अनि त्यसपछि विकास डेभलपमेन्ट ब्याङ्क सेक्टरमा इन्डेक्समा अलिकति स्ट्रेन्थ देख्नु पर्यो होइन त्यो भएपछि तपाईँ के भयो यो जस्ट इन्क्रिजिङ तपाईँले के भयो यो फाइन्डिङ कि कन्फ्लुएन्स अरू मार्केटमा ठुलो ट्रेडरहरूले के भयो दे लुक एट द्याट होइन स्ट्रक्चर हेर्ने भयो टेक्निकल एनालिसिस ट्रेडरहरूले यो बाइङ एरियामा छ नेप्सेमा पनि स्ट्रेन्थ छ अनि विकास ब्याङ्क सेक्टरमा पनि स्ट्रेन्थ छ अनि यो चाहिँ इट मेक्स सेन्स यो पुल ब्याक एरियामा मैले अघि एनालाइज गरे जस्तै यो रेजिस्टेन्सलाई यहाँ निकालेको थियो यहाँ बाइङ इन्ट्रेस्ट आएको थियो त्यो भएपछि के भयो त यो जस्ट इन्क्रिजिङ यो चान्सेस यो जस्ट इन्क्रिजिङ यो प्रोबेबिलिटी ह्याभिङ सेड द्याट तपाईँको 775 मा इन्ट्री थियो तपाईँको आइडिया के हुन्थ्यो यहाँ यो जबसम्म यो कोल्याप्स हुँदैन दिस आइडिया इज स्टिल भ्यालिड यो कोल्याप्स भयो भने के भयो त मार्केटले प्रुभ गर्यो कि मार्केटमा इन्ट्रेस्ट आएन इन्ट्रेस्ट इट्स नट योर फल्ट होइन एउटा चाहिँ यो एउटा म अझै पनि गर्छु होइन एउटा के हुन्छ भने मार्केटमा वी भिक्टिमाइज आवरसेल्फ के होइन वी फिल लाइक होइन मार्केट लाइक के चाहिँ मार्केटले तपाईँ चक्कु हाने छातीमा वी फिल भिक्टिमाइज्ड it's natural होइन we feel emotional pain तर what I want you to think कि
you shouldn't feel victimized किनभने you don't control this. मलाई एकजनाले अस्ति एकजना एकदमै लर्नेड वा एक्सपर्ट हुनुहुन्छ जस्तो छ हैन उहाँले चाहिँ के भन्नु भने मलाई एउटा कमेन्ट गर्नुभयो के I'll show you है बकवास भनेर के हैन we don't need to take his name हैन and it's completely fine हैन उहाँको चाहिँ के रे मेरो रेस्पोन्स के थियो हैन उहाँसँग curse at the markets हैन मार्केटले चाहिँ curse at the markets भगवान or whatever हैन मैले मार्केट कन्ट्रोल गर्दैन maybe you do and you are unhappy हैन I don't mean to take his name हैन यो तपाई उहाँले चाहिँ कमेन्ट गर्नु भएको किनभने उहाँ चाहिँ के रे इमोसनल रेस्पोन्स कि उहाँको नेगेटिभ इमोसनल रेस्पोन्स कि भयो कि किनभने त्यसबेला त्यो मैले गरेको म्याप प्लानहरू चाहिँ स्टप आउटहरू भयो हैन मेरो चाहिँ जहिले पनि के हुन्छ भने प्लानमा देयर इज अ स्टप अनि आम अलवेज डिफाइनिङ अ स्टप यदि यो आयो भने यो आइडिया इनभ्यालिडेड भयो हैन अब जब चाहिँ तपाईँ इमोसनल त्यो उहाँ त्यो साथीलाई मैले कमेन्ट गरेको जस्तै हैन तपाईँ तपाईँ अपसेट हुनुपर्ने कारण के हो किन अपसेट हुनुपर्ने भने इफ यु कन्ट्रोल समथिङ And if you control something, then you got to be upset. हैन जस्तै मैले गाडी चलाइरहनु भएको छ वा बाइक चलाइरहनु भएको छ हैन 60 किलोमिटर पर आवर भएको जोनमा तपाईले 80 किलोमिटरमा हानिनु भएको छ हाँक्नु भएको छ हैन अनि एक्सिडेन्ट भयो भने तपाईँ then you should be then तपाईले आफै तपाईले आफैलाई ब्लेम गर्नुभयो किनभने you control that हैन you are controlling that situation तपाईँ के भयो त बाइकमा you control that speed तपाईले अनि यु मेड दैट डिसिजन कि तपाईले 80 मा जाने आकिने डिसिजन गर्नुभयो तर अनि अफ कोर्स मार्केटमा पनि यु मेड दैट डिसिजन कि ओके तपाईले इन्ट्री गर्ने डिसिजन गर्नुभयो तर तपाई यु न्यू दैट हैन तपाईले रिस्क डिफाइन गर्नु भएको थियो हैन 1-2% हालेर यु डिफाइन्ड योर रिस्क तपाईले त्यो बुझ्नुहुन्न भने कोर्स लिएर देन यु आर probably very new त्यो हाम्रो कोर्स लिनुस् हैन यु डिफाइन्ड योर रिस्क and you accept that and 1% risk or 2% risk accept गर्नुभयो कि मार्केटमा यो कोल्याप्स हुन सक्छ त्यसपछि then you accept the result किनभने you don't control the outcome नि वा चाहिँ तपाई नभए यदि CIT बैंक वा नेभल इन्भेस्टमेन्ट बैंक इन्भेस्टमेन्ट आर्ममा तपाईलाई करोडको अकाउन्ट छ अनि तपाईँ त्यसबाट तपाईलाई मार्केट कन्ट्रोल गराउनु भएको छ भने या then त्यसपछि then you should be upset oh I control this market and it still let me down तपाईले कन्ट्रोल गर्नु हुँदैन what is the point of emotional pain हैन अगेन मैले चाहिँ अलि लामो गन्थन गरे त्यसमा हैन पोइन्ट के भने मेन पोइन्ट के भने you don't control the outcome all you control is manage you control the timing हैन when you enter you control तपाईको risk define you control that and outcome you don't control Ani technical analysis, it's a game of probability. It's not a game of certainty. Okay. Rohit, okay. So CHCL पनि भयो जस्तो छ है MNBBL पनि भयो Okay. Okay, Satish Khanalji. Okay, त्यो NTC ले float गर्छ भन्नुभयो हैन that's actually thank you for that good information हैन 1000 मा it makes sense अब float गर्यो भने usually के हुन्छ भने तपाईको सप्लाई बढ्छ है अब float गर्यो भने सप्लाई बढ्छ हैन शेयरहरुको अनि तपाईको 1000 मा float गरेर चाहिँ NTC को it's going to be maybe it will generate weakness के त्यो भयो भने के हुन्छ भने तपाईले बेसिक सप्लाई डिमान्ड गर्ने हो भने तर चाहिँ के भयो भने 1000 मा तपाईको मेबी मार्केटले 1000 मा एनटीसी लाई एट्र्याक्टिभ पाउँछ आई डोन्ट नो हैन अल्टिमेट के भयो भने यो कोल्याप्स हुनु भएन फ्लोट गरोस् कि फ्लोट नगरोस् हैन इट मेक्स आई मीन आई वुड हैव फ्लोटेड हियर हैन कहिले अनाउन्स गरेको कुन्नी हैन त्यही हो चाहिँ एनटीसी गभर्नमेन्ट भएकोले आई वुड हैव फ्लोटेड हियर जति यो मार्केटमा युजुअली कति बेला फ्लोट गर्छ भने हुन त अब फ्रम देयर पर्सपेक्टिभ मेबी चाहिँ 700 मा छ हैन अलमोस्ट डबल भएको बेला अब के रे एकदमै मार्केट युजुअली कस्तो बेला फ्लोट गर्छ भने एकदम भ्यालुएसन हाई भएको बेला के स्काई हाई भ्यालुएसन भएको बेलामा फ्लोट गर्छन् के किनभने इट मेक सेन्स हैन तपाईलाई जस्तै तपाईलाई इमेजिन गर्नुस् तपाईसँग प्रपर्टी छ अरे हैन ल्यान्ड छ अरे
तपाईँ चाहिँ घर बेच्ने तपाईँले चाहिँ यदि त्यो ल्यान्डको तपाईँले यदि ओनरसिप बेच्नु छ भने ल फर इक्जाम्पल तपाईँ चाहिँ 3 भाइहरू हुनुहुन्छ होइन अनि एउटा प्रपर्टी छ तपाईँको अनि त्यो प्रपर्टीको तपाईँले राइट बेच्नु छ अरे होइन तपाईँले प्रपर्टी नाही कि प्रपर्टीको राइट बेच्नु छ अरे तपाईँले प्रपर्टीको राइट कति बेला बेच्नुहुन्छ मार्केट सुक्खा भएको बेलामा बेचिन्छ कि मार्केट चाहिँ आउट अफ कन्ट्रोल भएको बेलामा यदि काठमाडौँमा तपाईँको ओनरसिप त्यो प्रपर्टी काठमाडौँ छ भने काठमाडौँको प्रपर्टी कहिले पनि खुला हुँदैन सधैँ आउट अफ कन्ट्रोल सो मेबी द्याट्स नट कुनै अर्को मार्केटमा अरे ल फर इक्जाम्पल ल के अरे पोखरा अरे होइन फर इक्जाम्पल पोखरामा अलिकति मार्केटमा स्लो डाउन भइरहेछ तपाईँ त्यो प्रपर्टी छ भने when would you float that share जब मार्केट हट हुन्छ होइन एनटिसीले फ्लोट गर्ने भए दे सुड हेभ फ्लोटेड हियर तपाईँलाई राम्रो सिइओ र नराम्रो सिइओमा डिफ्रेन्सिएट गर्नु छ भने जस्ट किप दिस इन माइन्ड जो सिइओले स्काई हाई भ्यालुएसनको बेलामा फ्लोट गराएको छ नि स्मार्ट बोर्ड स्मार्ट चेयरम्यान अनि स्मार्ट सिएफओ जब चाहिँ यो करेक्टिभ लेभलमा फ्लोट गराएको छ नि I mean, it's still good, होइन यिनीहरूले अब यु हेभ टु टेक अ लङ टर्म भ्यू होइन एनटिसी त होइन धेरै भयो नि होल्ड भएको होइन मार्केटमा फ्लोट भएको मेबी फ्रम एनटिसी पर्सपेक्टिभ अझै इट्स स्टिल एट्र्याक्टिभ अनि त्यसपछि अर्को के देख्छु भने अर्को फ्लोट गर्ने बेलामा पनि अर्को तपाईँले दुईटा सेकेन्ड रिजन हेर्नुपर्छ कि वाइ आर दे फ्लोटिङ के गर्नको लागि फ्लोट गराएछ तिनीहरू के क्यास नभएर फ्लोट गराएछ कि वा चाहिँ तपाईँ चाहिँ कुनै चाहिँ नयाँ नयाँ इन्भेस्टमेन्ट गर्नको लागि फ्लोट गराएछ अब चाहिँ एनटिसीको के हुनसक्छ 100वटा हामीले टावरहरू हाल्छौँ भनेर फ्लोट गर्न लाग्छ भने गुड किनभने त्यो भने दे आर युजिङ मनी फर गुड इन्भेस्टमेन्ट कहिलेकाहीँ कस्तो गर्छन् भने यो चाहिँ मार्केटमा फ्लोट गर्छन् अनि त्यसपछि दे जस्ट गिभ बोनस के टु देमसेल्भ्स आफैलाई ब्याड सिइओ त्यो गऱ्यो भने अनि त्यही भएर हेर्नुहोस् वाइ आर दे फ्लोटिङ कति डाइल्युसन गर्नु खोजिरहेछन् उनीहरूले होइन अब तपाईँ कतिवटा सेयर फ्लोट गर्नु खोजिरहेछन् अब जस्तै फर इक्जाम्पल एनटिसीमा 1 लाखवटा सेयर छ अनि तिनीहरूले फेरि चाहिँ 1 लाखैवटा इस्यु गरे के भने दे आर डाइल्युटिङ इट बाई हाफ होइन एनटिसीको मेरो विचारमा ठुलो छ नम्बर सेयर आई मिन 5-10% सायद आई डोन्ट नो फ्लोट गरिरहेछ I mean, so it's all subjective, होइन भनेर भयो नि मैले it's after all said is done, it's all subjective. के देख्नु पर्यो भने what I see कि यदि यो 1000मा सपोर्ट भयो रिक्लेम गर्यो भने मार्केटमा बुलिश स्ट्रेन्थ निस्क्यो यो 1000मा कोल्याप्स भयो भने मार्केटमा बुलिश स्ट्रेन्थ गयो एक्जस्ट भयो त्यो भने टेक्निकल एनालिसिसले के हुन्छ भने इट्स एक्चुअली यो भ्यू के भने मार्केटमा प्राइस रिप्रेजेन्ट्स एभ्रिथिङ के प्राइस टेल्स यु एभ्रिथिङ भन्ने हो के टेक्निकल एनालिसिसले कहिलेकाहीँ तर के भन्छ भने प्राइस भन्दा पनि ओभरअल मेरो विचारमा म्याक्रो स्ट्रक्चर हाई टाइम स्ट्रक्चर इट गिभ्स यु अ पर्सपेक्टिभ कि चाहिँ कसले कन्ट्रोल गरिरहेछ अर्डर फ्लोहरू कता छ होइन कुन हिसाबमा छ अनि कता छ चाहिँ कुन बुल्स वा बियरलाई राइट हुने सम्भावना कता बढी छ that's what it gives है so I hope I mean लामो गन्थन भयो एनटिसी को तर I think it's a strategic company होइन के अरे अब के अरे गभर्मेन्ट ओन्ड होइन I think public private partnership हो जस्तो छ होइन and it's actually त्यो that's a good format के अब गभर्मेन्ट सेक्टर त होइन जुन पनि देशमा गभर्मेन्ट अपरेटेड बिजनेसहरू राम्रो हुँदैन के होइन युजुअली के हुन्छ भने मान्छेलाई कस्तो पनि ढुक्क हुन्छ क्या दे हेभ जब होइन नो म्याटर वाट दे डु अनि मलाई याद छ क्या जमानामा चाहिँ पोस्ट अफिसमा जाने बेलामा एउटा के अरे स्ट्याम्प किन्नको लागि अनि त्यो 10 रुपियाँमा एउटा स्ट्याम्प किन्न दियो भने पनि पुरा त्यो घरबाट त्यो स्ट्याम्प कलेक्टरहरूले यस्तो चिया खाइरहने दे सो अ बिग डिल के तपाईँ इमेजिन गर्नुहोस् त्यस्तै तपाईँ फेडेक्समा गएर तपाईँ स्ट्याम्प किन्न लागेको बेला त्यहाँ त्यो कर्मचारीले बिग डिल देख्यो भने के हुन्छ तपाईँ फेडेक्समा कहिले पनि जानुहुन्न त्यही हुन्छ क्या पब्लिक र प्राइभेटमा त्यही हुन्छ क्या कम्पिटिसन हुन्छ होइन दे हेभ टु डु रियली वेल बटम लाइन पब्लिक प्राइभेट पार्टनरसिप भनेको इट्स अ गुड भेन्चर मेरो विचारमा अनि यो कोल्याप्स नभएसम्म एनटिसीमा आइसी बाइङ इन्ट्रेस्ट यहाँ यो 1000मा कोल्याप्स भयो भने NTC is going to go to 800 अनि त्यसपछि तपाईँले भन्ने फ्लोट गरेपछि अझ विकनेस आउने भयो
अनि यहाँ चाहिँ 1200 मा रिक्लेम गरेपछि मेबी दे विल गो हियर बुल्सहरू त्यो भएपछि तपाईँको टार्गेट के हुने भयो 1400 अलराइट आई निड टु ऱ्याप दिस अप है साथीहरू आम सरी तपाईँको यदि सबैको क्वेसन चाहिँ एड्रेस गर्न सकेन भने रोहित खनालजी आई नो यु जोइन लिटल बिट लेट म चाहिँ अब प्रिमियम जुम मेरो उता सेसन सुरु गर्छु होइन अनि तपाईँ चाहिँ यदि सिरियस हुनुहुन्छ टेक्निकल एनालाइसिस सिक्नको लागि होइन भने चाहिँ हाम्रो कोर्स जोइन गर्न सक्नुहुन्छ दसैँपछि यु डोन्ट ह्याभ टु डु इट राइट नाउ होइन तपाईँ दसैँ तिहारमा तपाईँ यु इन्जोय टाइम विथ यर फ्यामिली एन्ड फ्रेन्ड्स अनि मेरो ह्याभ अ ग्रेट टाइम अनि तपाईँले चाहिँ मेरो यो सर्ट टर्ममा मेरो कन्टेन्टहरूमा स्लो डाउन देख्नुहुन्छ है आम नट गोना बी पोस्टिङ टु मच अनि तर चाहिँ मेरो यो कम्युनिटीमा चाहिँ आल बी एक्टिभ होइन टु द एक्सटेन्ट द्याट इज पोसिबल तपाईँ त्यहाँ मार्केटको बारेमा डिस्कस गर्न सक्नुहुन्छ जस्तै फर इक्जाम्पल विश्वास भाइ इट्स रियली गुड टु सी यो प्रोग्रेस होइन तपाईँलाई you're doing practicing and you're showing and that shows कि तपाईँले प्रिमियम क्लासको you're applying the lessons होइन it's really good to see यहाँ तपाईँहरू आफैसँग एकअर्काबाट you can learn from each other community.nepseadvisor.com for free अनि lastly like गर्नुहोस् share गरिदिनुहोस् subscribe गरिदिनुहोस् अनि finally have a great time market कतै पनि जाँदैन market will be here vacation पछि पनि don't get stuck on the market go have a good time with your friends and family and relax and re-energize come back rejuvenated and we'll talk है त राम्रो होस् तपाईको vacation thank you for stopping by